गणतन्त्रमाथि कालो बादल मडारिँदा माओवादी दोहोरो त्रासमा। मुलुकमा एक दशक लामो सशस्त्र सङ्घर्ष गरेर मूलधारको राजनीतिमा उदाएको माओवादी पछिल्लो समय झन चेपुवामा पर्दै गएको छ। शान्ति प्रक्रियासँगै सत्तामा पुगेको माओवादी विभिन्न आन्तरिक कारण र कलहको शिकार हुँदै टुटफुटबाट गुज्रियो। प्रचण्ड नेतृत्वमा कहिले एमालेसँग मर्ज भएर त कहिले काङ्ग्रेस र एमालेसँगै गठबन्धन गरेर एकपटक सत्तामा गइसकेको पार्टी हो। पहिलो संविधानसभा निर्वाचन 2064मा सर्वाधिक ठुलो बनेको माओवादी विविध कारण अदूरदर्शिता, आक्रमणीयता र काङ्ग्रेस एमाले जस्ता पुराना दलहरूको चेपुवामा समेत पर्दै आएर तेस्रो शक्तिमा सीमित छ। तर पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक सहभागिता र समावेशी जस्ता परिवर्तनको सम्वाह माओवादी आन्दोलन र नेतृत्व नै थियो भन्नु अत्युक्ति हुँदैन। व्यवस्था फेरे पनि त्रिदलीय स्वार्थको चपेटामा परेर मुलुकमा अस्थिर र कमजोर हुँदै गएको जनताको अवस्था फेरिन नसकेको चित्तो सत्यको जगमा अहिले राजावादी शक्तिहरूले सक्रियता हातै बढेको छ। यसले आफूलाई परिवर्तनको नेतृत्वकर्ता र प्रमुख हिमायती मान्दै आएको माओवादी केन्द्र अहिले आत्तिएको छ, झस्किएको छ। काङ्ग्रेस एमालेहरू विगतमा जबरजस्त रूपमा माओवादीका एजेन्डमा हिँड्न बाध्य भएका थिए। अहिले आएर उनीहरू पनि परिवर्तनका उपलब्धि उल्टाउनतर्फ लाग्न सक्ने माओवादीको ठुलो आशंका छ। यही कारण अहिले माओवादी दोहोरो त्रासमा देखिन्छ। एकातिर काङ्ग्रेस एमाले मिलेर संविधान संशोधनका एजेन्डा तय गर्नु र अर्कोतिर राजावादी शक्तिहरूले बढ्दो सक्रियता, दलतन्त्रबाट वाक्क जनताको झुकाव समेत राजातर्फ बढ्दै जाँदा गणतन्त्रको आकाशमा कालो बादल मडारिएको छ। तराई मधेस, हुलाकी राजमार्ग केन्द्रित मेची महाकाली जागरण अभियानमा रहेको माओवादी प्रमुख नेताहरू राजावादी गतिविधि बढेपछि अभियान स्थगित गरेर काठमाडौँ फर्के। उनीहरू आन्तरिक र बर्रा छलफलमा जुटेका छन्। गणतन्त्र विरोधी शक्तिसँगै समान्तर रूपमा प्रदर्शनमा उत्रिने तयारी थालेका छन्। सङ्घीयता र गणतन्त्र मन नपराउनेहरूले अहिले सरकारकै कुशासनको फाइदा उठाएर व्यवस्था विरोधी अभियान चलाएको निष्कर्ष माओवादी केन्द्रका पदाधिकारी बैठकले निकालेको छ। वर्तमान व्यवस्थाप्रति असन्तोष बढ्नुका काङ्ग्रेस एमाले गठबन्धनको सरकार र कुशासन प्रमुख कारक रहेको उसको ठहर छ। सरकार विरुद्ध विभिन्न खबरदारी गर्दै आएको माओवादीले पछिल्ला राजावादी गतिविधिलाई देखाएर जनसरकारकै विरोध गर्ने अवसर समेत पाएको छ। सोमबार पार्टी अध्यक्ष प्रचण्डको निवास खुमलटारमा बसेको माओवादी पदाधिकारी बैठकले पूर्वराज ज्ञानेन्द्र शाहको समर्थनमा आइतबार जम्मा भएको भिडको समीक्षा गरेको छ। वर्तमान सरकारको नराम्रो कामहरूको फाइदा उठाएर व्यवस्थाधिकार अभियान सञ्चालन गरेको आरोप माओवादीको छ। दलहरूले पूर्व राजालाई चुनाव लड्न चुनौती दिएपछि राजतन्त्रको ठेक्का बोकेर हिँडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन राजा भोटको राजनीतिभन्दा माथि रहेको बताउँछन्। राजाले चुनाव नलड्ने र अहिलेको प्रमुख नेता तथा दलहरूसँग चुनाव लड्न आफू र पर्याप्त उनको भनाइ छ। आफूले कुनै राजनीतिक दल विशेषको राजा नभई सिङ्गो देशको राजालाई स्थापित गर्न खोजेको भन्दै उनले नवराजा बन्न खोजिरहेका प्रमुख नेताहरूप्रति व्यङ्ग्य समेत गरेका छन्। लिङ्गदेनले अहिलेका राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अर्ब उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ राजा हुनु, यता पनि कुर्सीमा बस्नुभएको छ राजा हुनु। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न। तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्। खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न जस्तो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फेरि पछाडि तानेर पछुवा ताल्ने, टाउको पनि लुकाउने।
दलहरूले पूर्व राजालाई चुनाव लड्न चुनौती दिएपछि राजतन्त्रको ठेक्का बोकेर हिँडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल राजा भोटको राजनीति भन्दा माथि रहेको बताउँछन्। राजाले चुनाव नलड्ने र अहिलेका प्रमुख नेता तथा दलहरूसँग चुनाव लड्न आफू नै पर्याप्त रहेको उनको भनाइ छ। आफूले कुनै राजनीतिक दल विशेषको राजा नभई सिङ्गो देशको राजालाई स्थापित गर्न खोजेको भन्दै उनले नवराजा बन्न खोजिरहेका प्रमुख नेताहरूप्रति व्यङ्ग्य समेत गरेका छन्। लिङ्गदेलले अहिलेका राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अब राष्ट्रस्थ आवश्यक भएको सन्देश पूर्व राजाबाट आएपछि जनतामा उत्साह पलाएको बताए। जो भ्रष्टाचारी छ, जसले देशलाई बर्बाद गरे, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए। कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईहरुसँग। राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईहरुसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दल भन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो।